Namaskar. Swagat sa darshak vrindi. Yaharulai character issue of the day ma ma Rohan Shrestha. Issue of the day ko aajako yas shrinkhala ma hami monsoon ma kendrit hudai chhau. Monsoon aisakeko avastha raheko chha. Harek barsha monsoon le thuprai bipad pani bhitraeko hamile pairheka chhau. Tei bipad lai liyera bipad byavasthapan ka bishay lai liyera hami katiko hamile angikar garnu parne bipad byavasthapan ka practices harulai hamile implement garna sakyau sakenau karyanwayan ma lana sakyau sakenau hamro strength ke raheko chha lagayat ka bishay lai aaja hami chhune prayas garireka chhau ra tesko lagi aaja hami sanga hamro studio ma bipad byavasthapan bid upapradhyapak Amrit Sharma hununcha bhane आज हामी हाम्रा जिल्लामा रहनु भएका हामी हाम्रा टिभी जर्नलिस्टहरूसँग पनि कुराकानी गर्ने छौ त्यहाँ विपद व्यवस्थापनका लागि लिएर हामीले कतिको ध्यान दिन सकेका छौ लगायतका विषय उठाउने प्रयास गर्ने छौ आउनुस् सबैभन्दा पहिले हामी कुराकानीको सुरुवात गरौ अमृत सरबाट स्वागत छ यहाँले सर हस् धन्यवाद अमृत सर अब मनसून सुरु भइसकेको छ यो असार साउनको बेला हैन भेल बग्ने बाढी पहिरो लगायतका समस्या लगभग हामीले हरेक वर्ष जस्तो चाहिँ भोगिरहेका छौँ देखिरहेका छौँ यो वर्ष कस्तो रहला केही अनुमान लाउन सक्ने कन्डिसन छ किनभने अब पानी पर्ने विगतका वर्षहरूभन्दा यो वर्ष अझै बढी चाहिँ बर्सात हुन सक्छ भनेर भनिरहेको अवस्था रहेको छ त्यसलाई चाहिँ हामीले प्री एनालिसिस गर्नुपर्दा कसरी गर्नुहुन्छ धन्यवाद अब यो अहिलेसम्मको जुन तथ्याङ्कको हिसाबले हामीले हेर्ने भने अहिले अलिकति प्री मनसुनमा बढी पानी पर्नु अथवा मनसुनमा धेरै पानी पर्नु त्यसले के कस्तो अगाडि बढाउँछ भन्ने विषय एउटा होला तर हामीले 1971 जुन विपद व्यवस्थापन अथवा विपद जोखिमको तथ्याङ्कहरू नेपालमा सङ्कलन भइरहेको छ त्यो विषयवस्तु हेर्दाखेरि हामीलाई अन्य औसत वर्षभन्दा धेरै पानी परेर बढी क्षति हुने भन्नेभन्दा नर्मल समयमा त हामी बाढीबाट जोखिममा छौँ बाढीबाट प्रत्येक वर्ष हामी चाहिँ पीडित छौँ भनिसकेपछि अहिलेको प्री मनसुनमा बढी पानी पर्ने र सोइलको जुन सेचुरेसन हुन्छ त्यो बेलैमा मेन्टेन हुने बित्तिकै त्यस पछाडि चाहिँ बाढी अथवा र पहिरोको दुइटैको घटनाहरू बढ्ने सम्भावना चाहिँ स्वतः हुने बढ्ने गर्छ र यो बाढीको जुन चाहिँ अहिले अब पानी धेरै पर्ने विषय सँगसँगै औसतमा पनि हामी बाढीबाट सधैँ प्रायः वर्षहरूमा चाहिँ प्रभावित भएको हुँदाखेरि हामी यसलाई यसबाट हुने क्षति न्यूनीकरणमा चाहिँ अझै हामीले गर्न धेरै बाँकी छ कि भन्ने चाहिँ हामीलाई महसुस यो वर्ष चाहिँ कस्तो रहला अब तपाईँ इन्भाइरोमेन्टल साइन्टिस्ट भएको कारणले गर्दाखेरि अलिकति त्यो पूर्वानुमानहरू पनि हेरिरहनु भएको छ समग्र रूपमा अवस्थाहरू पनि तपाईँले चाहिँ एनालिसिस गरिरहनु भएको छ अझै अझै त्यसलाई न्यारो डाउन गर्नुपर्दाखेरि तपाईँ आफै पनि रिसर्चको लागि यति बेला फिल्डमै हुनुहुन्छ भनेपछि तपाईँको रिडिङ चाहिँ के छ अब अहिले तत्कालको रिडिङ त मैले अघि पनि भने अलिकति अब प्री मनसुनको सिजनमा यो जुन सोइलमा चाहिँ सेचुरेसन हुने कुराहरू अथवा चाहिँ पानीको मात्राहरू जति इन्फिल्ट्रेसन भनेर पानीमा जमिरहेको हुन्छ त्यो एउटा लेभलमा गइसकेपछि त्यो सतहले चाहिँ धान्न सक्दैन त्यो धान्न नसक्ने बित्तिकै सामान्य किसिमको लगातार पानी परेको अवस्थामा त्यसले चाहिँ वास्तवमा यो पहिरोको जोखिम धेरै बढाउने गर्छ र त्यो पहिरोको जोखिमबाट चाहिँ जुन अहिले चाहिँ ल्यान्डस्लाइड ड्याम आउटबर्स्ट फ्लड भन्छ कि जुन ल्यान्डस्लाइडले चाहिँ खोला छेकिदिने थुन्दिसकेपछि त्यसले फेरि बाढी चाहिँ असर गर्ने जस्तै हामीले जुरेमा पनि यो भोग्यौँ र कोसी यो हाम्रो कास्की जिल्लामा पनि हामीले भोग्यौँ भनिसकेपछि हामीले अबको त्यो अवस्थालाई तल्लो बेल्टमा हामी प्रभावित जनसमुदायहरू त हुनुहुन्छ तर त्यो सँगसँगै हामीले माथिल्लो बेल्टमा यी किसिमका भूसंरचनाहरूको कुराहरूमा चाहिँ के कस्तो अवस्था र त्यहाँको जलाधार क्षेत्र भन्छ त्यो जलाधार क्षेत्रमा वास्तवमा कति छोटो समयमा कति पानी पर्छ भन्ने किसिमको हामीले राम्रोसँग अध्ययन गर्न सक्यौँ भने त्यसले स्पष्ट रूपमा चाहिँ तल्लो तहको तटीय क्षेत्रमा त्यो अध्ययन गर्न सक्ने अवस्था छ कि छैन त्यो अध्ययन गर्न मिल्छ कि मिल्दैन सकिन्छ कि सकिँदैन अध्ययन गर्ने अवस्था एकदम मिल्छ त्यो चाहिँ मिल्ने कुरा हो तर समस्या कहाँनिर छ भन्दाखेरि प्रसङ्ग यही छ म चाइनाको वाटर सेड पनि डुलेँ त्यहाँको हेर्दाखेरि मलाई अनुभव चाहिँ के भयो भन्दाखेरि प्रत्येक एक किलोमिटरको दौडानमा चाहिँ राडार अथवा चाहिँ त्यो वाटर लेभल मेजर गर्ने इन्स्ट्रुमेन्टहरू राखिरहेको छ तर नेपालमा दैनिक लेभलमा मात्रै डेली बेसमा चाहिँ अहिले अब डिस्चार्जको मेजरमेन्ट भइरहेको छ पानीको सतह जुन बहाव छ त्यो भइरहेको छ प्लस त्यो सँगसँगै हामीले सेडिमेन्टको जुन गेग्रान हुन्छ त्यो गेग्रानको स्टेसन त अझ राख्न राम्रोसँग सकेका छैनौँ
त्यो नसकेकै कारण पनि हामी जुन अहिले मेलम्चीमा अघिल्लो साल भोग्यौँ किन भन्दाखेरि त्यो बेला पनि हामीसँग पर्याप्त मात्रामा त्यो यो जल तथा मौसम सम्बन्धीका स्टेसनहरू हुन्थ्यो र हामीले गेग्रान सम्बन्धीका नाप मापन गर्ने स्टेसन हुन्थ्यो भनिसकेपछि सायद एडिबीले पनि त्यहाँ पहिला काम गर्दाखेरि त्यो किसिमको सबै तथ्याङ्कहरूलाई राम्रोसित राखेर मेलम्ची जस्तो परियोजनामा त राम्रो एउटा चाहिँ स्टडी निकालेर गर्न सक्थ्यो होला नि त किन त्यो राम्रोसँग भएन भन्दा पक्कै पनि हामी तथ्याङ्कमा चुकिरहेको छौँ तथ्याङ्कलाई जरुर अलिकति मजबुत बनाउनको लागि हामीले यस्ता चाहे तापक्रमको होला चाहे यो पानीको होला जलको होला यस्ता मापन गर्ने चिजहरूको स्टेसनहरू त्यो अध्ययन राम्रोसँग भए नै भनेर भन्न सक्ने ठाउँ रहन्छ किनभनेदेखि अब तपाईँले एउटा उदाहरण मेलम्चीको दिनुभयो मेलम्ची आफै पनि अब त्यत्रो एडिबीको चाहिँ एउटा विशाल प्रोजेक्टको रूपमा रहेको थियो नेपालकै लागि पनि एउटा चाहिँ डिपार्चर पोइन्ट भनेर भनिरहेको अवस्थामा विदाउट स्टडी उसले बजेट पनि त अप्रुभ गरेन होला नि त भन्दाखेरि यसलाई चाहिँ दुई थरी कुराबाट एउटा चाहिँ ल्याक अफ स्ट्याटिस्टिक्स डेटा त्यो एउटा पाटो होला अथवा चाहिँ प्रकृतिको अगाडि कसैको पनि लाग्दैन भन्ने जुन एउटा चाहिँ हामीले सर्फिसियल आन्सर दिन्छौँ नि विदाउट एनी साइन्टिफिक लजिक अथवा चाहिँ रिजन होइन योहरूलाई अलिकति नाप जाँच गराउन अलिकति त्यसलाई तोलेर कुरा गरौँ न वास्तवमा तपाईँले राम्रो कुराहरू उठाउनु भयो किन भन्दाखेरि 2039 सालमा दैवी प्रकोप उद्धार ऐन भनेर नेपालमा आएको है 39 सालपछि अब 74 आएर बल्ल विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन आयो भनेपछि यतिका वर्ष साउथ एसियामा चाहिँ नेपाल बनाउने अग्रपन्थीमा छ यो ऐन बनाउने तर यत्रो वर्षसम्म अपडेट गरिएन 15 भूकम्प आइसकेपछि अलिकति त्यस पछाडि चाहिँ ल यसलाई चाहिँ चाँडै गर्नुपर्छ भन्ने अवस्था रह्यो र अहिले चाहिँ तपाईँले भन्नुभयो जस्तो दैवले मात्रै होइन है दैवी प्रकोप उद्धार ऐन जुन थियो त्यो बेलामा चाहिँ रेस्पोन्स फोकस भनेको प्रतिकार भइसकेपछि मात्रै लड्ने जुझ्ने तर अहिलेकोले चाहिँ विपदका पूर्व तयारी प्रतिकार र यो पुनर्लाभ तिनटै चरणहरूमा चाहिँ हामीले विशेष रूपमा चाहिँ फोकस गरेर काम गर्नुपर्छ भन्ने हिसाबले ऐनमा चाहिँ त्यो कुराहरू तोकिदिएको छ त्यो अनुसार चाहिँ हाम्रो रणनैतिक कार्ययोजनाहरू पनि तयार छ होइन त्यो चाहिँ अब गृह मन्त्रालय अन्तर्गत फोकल मिनिस्ट्री भएको हुँदाखेरि त्यो अन्तर्गत चाहिँ निर्माण भइरहेका छन् तर सन्दर्भ के छ भन्दाखेरि हामी पोलिसीहरूमा प्रोएक्टिभ हिसाबले अगाडि छौँ तर के हामी तथ्याङ्कको हिसाबले हामी साँच्चै प्रोग्रेस अथवा त्यसको चाहिँ हामी प्रतिफल पाइरहेका छौँ हामीले त्यही अनुसार गरेका छौँ छैनौँ भन्ने विषयहरू अझै पनि हामीले त्यो हिसाबले चाहिँ सक्सेस नभएको हुँदाखेरि हामी अघि भन्नुभयो जस्तो तथ्याङ्क उपलब्ध गर्ने कुराहरूमा पनि अझै यसलाई यसरी हेरौँ अमृत सर नेपाल विपदलाई हेर्ने प्राकृतिक विपद चाहे त्यो सोइल इरोजन होस् अथवा तपाईँको बाढी पहिरो लगायतका जति पनि समस्या होस् अधिक वर्षा वर्षातै नहुने त्योदेखि बाहेक आएर यता भूकम्प लगायतका चिजहरू यी सम्पूर्णलाई एउटै बास्केटमा राखेर हेर्ने हो भने विपद व्यवस्थापनलाई लिएर हामी कहाँ कहाँ चुकेका छौँ अथवा चाहिँ हामीसँग सबै चिज छ त्यसलाई इम्प्लिमेन्टेसनमा लान मात्रै नसकेको यो दुईवटा पाटोबाट हेरौँ त एकचोटि हस् ओके अब यो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि अहिले राम्रो पक्ष जुन फेडरलाइजम यो सङ्घीयतामा गइसकेपछि अब स्थानीय स्तरसम्ममा चाहिँ विपद जोखिम यो व्यवस्थापन समिति होइन स्थानीय विपद जोखिम व्यवस्थापन समिति निर्माण गर्ने प्रक्रिया छ र त्यहाँ निर्माण गरिसकेपछि कोष पनि राख्ने प्रावधान छ त्यो हुँदाखेरि अहिले स्थानीय स्तरमा हामी पनि त्यहाँको केही स्थानहरूमा भ्रमण गर्दाखेरि त्यहाँको अब्जर्भेसन गर्दाखेरि के पाउँछौँ भन्दाखेरि यो हुँदाखेरि त्यहाँको स्थानीय पनि अब ल है यसलाई चाहिँ विकास प्रक्रियामा मूल प्रभावीकरण गर्नुपर्छ है भन्ने मानसिकतामा अलिकति केही प्राथमिकता चाहिँ परेको छ तर समस्या कहाँनिर छ भन्दा फेरि पनि विपद हुनुभन्दा अगाडि हामीले पूर्व तयारीमा कसरी इन्भेस्टमेन्ट गर्ने कसरी तयारी गर्ने भन्ने विषयमा चाहिँ अझै कार्यान्वयनमा चाहिँ यसै विषयमा कुराकानी गर्नेछौँ तर मैले जानकारी प्राप्त गरेअनुसार यति बेला चाहिँ हाम्रा बर्दियाका टिभी जर्नलिस्ट बर्दिया सहकर्मी टिभी जर्नलिस्ट ज्योतिपन्थी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ भनेर मैले जानकारी प्राप्त गरेका छु बर्दिया एउटा चाहिँ ब्रेड एन्ड बटर अफ दि नेसनको रूपमा पनि लिइन्छ त्यहाँ विपद व्यवस्थापनको लागि अझ यो मनसुनलाई ध्यानमा राखेर कस्तो कस्तो किसिमका विपद व्यवस्थापनका टुल्सहरू प्रयोग गरेका छन् यसै विषयमा कुराकानी गर्नको लागि यति बेला ज्योतिपत्ती हुनुहुन्छ ज्योति यति बेला बर्दियाको हामीले विषय उठान गरिरहेका छौँ आजको विषयवस्तु रहेको छ त्यहाँ विपद व्यवस्थापनको लागि हरेक वर्ष यो मनसुनले कुनै न कुनै रूपको विपदहरू निम्त्याइरहेको यो अवस्थामा बर्दिया आफ्नै कुरा गर्ने हो भनेदेखि विपद व्यवस्थापन विपद कस्तो रूपमा आइरहेको छ त्यहाँ र त्यसलाई व्यवस्थापन गर्नको लागि स्थानीय निकायले कुन रूपमा भूमिका खेलेको छ अथवा छैन यस विषयमा जानकारी गराइदिनुहोस् ज्योति
सदरमुकाम गुलेरियालाई नै पटक पटक छेदविच्छेद गराइसकेको अवस्था छ भने मान नदीले खास गरी बरियाताल गाउँपालिकाको विभिन्न भाग र बाँकीको खजुरा स्थित खजुरा गाउँपालिकाको विभिन्न भागहरूमा गर्ने क्रम तीव्र रूपमा बढेको छ। बर्दिया जिल्लाका यी तिनवटा ठुला नदीले बर्दिया जिल्लाको खेतीयोग्य जमिनहरू व्यापक रूपमा कटानी गरिसके। बर्दिया जिल्लाको मानिसहरू समेत कतिपय मानिसहरूको घरबार विहीन बनाएको अवस्था पनि छ। 74 साल 72 सालको बाढीले फर्केर हेर्ने भने र अहिले गएको भर्खरै गएको बेमौसमी बाढीलाई फर्केर हेर्ने भने बर्दिया जिल्लालाई यी ठुला नदीहरूले यसरी छेदविच्छेद बनाइरहेका छन् कि बर्दिया जिल्लामा त्यसको तथ्याङ्क नै भेटाउन एकदम कठिनै पर्न सक्छ। खास गरी रोहन बर्दिया जिल्लामा यी नदीहरूलाई व्यवस्थापन गर्नलाई सरकारले कार्यालय पनि सञ्चालन गरेको पाइन्छ। बर्दिया जिल्लाको राजापुर नगरपालिका अन्तर्गत पर्ने कर्णाली नदी व्यवस्थापन आयोजना र गुलेरियामा पर्ने बबै भादाउराई नदी व्यवस्थापन आयोजना कार्यालय स्थापना भए पनि यी नदीहरूले सरकारी बजेट पर्याप्त मात्रामा पाउन नसक्दाखेरि लामो समय बितिसक्दा पनि यी नदीहरूको व्यवस्थापन हुन सकेको छैन भने घरबाट विस्थापित भएका मानिसहरू पनि अहिलेसम्म कतिपय मानिसहरू पुनर्स्थापित हुन सकेका छैनन् भने कतिपय मानिसहरूलाई स्थानीय निकायको साझेदारी र विभिन्न गराइएको जानकारी हामीले त भएको छ भने प्रत्येक वर्ष आउने बाढीले बर्दिया जिल्लाको 100 बिघा खेतीयोग्य जमिन कटानी गर्ने र 100 बिघा खेतीहरू बगाउने र घरका अन्नहरू पनि बगाउने गरेको तथ्याङ्क हामीसँग छन् र यसलाई सरकारले अलिक गम्भीर भएर हेर्नुपर्ने बुझ्नुपर्ने देखिन्छ। एकातिर भने अर्कोतिर दैविक प्रकोप उद्धार समिति जुन चाहिँ प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा अरू अध्यक्षतामा हुने गर्छ दैविक प्रकोप उद्धार समितिले बर्दिया जिल्लामा ससाना कामहरू नगरेको होइन धेरै कामहरू गरेको पनि पाइन्छ। उद्धारदेखि लिएर राहतका कार्यक्रमहरू पनि गरेको पाइन्छ तर पनि एउटा ठुलो भोल्युममा काम हुन नसक्दाखेरि यस्ता मानिसहरू जो नदीको तटीय क्षेत्रमा बस्छन् अथवा यस्ता मानिसहरू जसलाई नदीले कटान गरेर विस्थापित बनाइरहेको छ ती मानिसहरूको बारेमा सरकार मौन छ र जुन कामको लागि भनेर 5 वर्षभित्र बर्दिया जिल्लालाई नै नदीबाट विस्थापित हुनबाट बचाउने भनेर सदरमुकाम गुलेरिया नै खतरा मुक्त गराउने भनेर जुन कार्यालय स्थापना गरिएको थियो त्यो कार्यालयको बजेट हेर्न मिले रोहन हास्यात्मक रूपमा सरकारलाई बुझ्न सकिन्छ। किनभने वार्षिक 1 अरब भन्दा बढीको डिपिआर तयार भएको उक्त कार्यालयमा अहिले जम्मा सरकारले 14 करोड रुपियाँ मात्र बजेट दिएर 1 वर्षको बजेट काम गर्न बाध्य बनाइएको अवस्था छ। यसले गर्दाखेरि बर्दिया जिल्लाका स्थानीयहरू कहिले बाढीबाट मुक्त हुन्छन् अथवा नदीको कटानबाट मुक्त हुन्छन् अथवा नदीले बगाउनबाट मुक्त हुन्छन् भन्ने कुरा भने यसलाई चाहिँ पुर्नै पर्ने देखिन्छ र सरकारले पनि यसलाई चासोका साथ हेर्नुपर्ने जरुरी देखिन्छ। कार्यलाई अगाडि बढाएको हामीले पाउँदैनौ ज्योति। यो वर्ष पनि यो विपद व्यवस्थापनको लागि विपदबाट हुने जोखिम न्यूनीकरणको लागि त्यस्तो प्रयासहरू भएको छैन भनेर बुझ्दा हुन्छ र यस विषयमा सम्बन्धित पक्ष के भन्छन्? विशेष गरी हामीले केही बेर अगाडि मात्र प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद वास्तुदाको भनाइरहेको बुझ्ने प्रयास गरेका थियौँ। हामीले उहाँसँग अन्तर्वार्ता लिएका थियौँ। उहाँले हामीलाई के भन्नुभयो भने विपद व्यवस्थापन समिति जिल्ला प्रशासन कार्यालय बर्दियाको प्रमुख जिल्ला अधिकारी संयोजक हुने भएका कारणले गर्दाखेरि हामीले विपद आउनु पूर्व तयारीका सावधानीका कुराहरूलाई पनि अप्नाइरहेका छौँ र भोलि विपद आइहाल्यो भने पनि उहाँहरूलाई दिने खाद्यान्न राहतहरूका विषयमा पनि हामी सचेत छौँ भन्ने कुरा गर्नुभएको थियो। यद्यपि सरकारले यस्ता किसिमका कार्यक्रमहरूलाई अगाडि बढाउनुभन्दा रोहन विशेष गरी तटीय क्षेत्रलाई नै अझै मजबुतीका साथ नदीका व्यवस्थापनका कामहरू जुन गर्नु पर्थ्यो त्यो गरेको पाइँदैन जसले गर्दाखेरि यो कुरा कर्णाली नदी मान नदी बय नदी जस्ता ठुला नदीहरूले घेरेको बर्दिया जिल्लालाई हुन्छ। ज्योति हस् हस् जानकारीको लागि धन्यवाद। ज्योति जानकारीको लागि धन्यवाद। दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो हाम्रा बर्दिया सहकर्मी टिभी जर्नलिस्ट ज्योतिपन्थी। ज्योतिपन्थीले त्यहाँको पछिल्लो अवस्था के कारणले गर्दा जो विपद व्यवस्थापनको लागि विपदबाट हुने जोखिम न्यूनीकरणको लागि प्रयास के भयो यस विषयमा उहाँले जानकारी गराउनु भएको थियो। हामीसँग स्टुडियोमा हुनुहुन्छ अमृत शर्मा। अमृत सर, के कारणले गर्दाखेरि उहाँ तपाईँ आफै पनि बर्दियाको हुनुहुन्छ, सम्भवतः स्टडी एरिया पनि तपाईँले त्यही फोकल पोइन्ट बनाउनु भएको छ, के कारणले गर्दाखेरि चाहिँ हामीले उचित ध्यान दिन सकेका छैनौँ न्यूनीकरण गर्नको लागि यो विपदबाट यो बाढी पहिरोबाट हुने जोखिम न्यूनी को लागि विपद व्यवस्थापनको लागि कहाँनिर चुकिरहेका छौँ? पोलिसीमै हो यो पोलिसीमा मैले अघि पनि अलिकति भने हामी पोलिसी बनाउनमा चाहिँ बनाउनु पर्छ भनेर बाहिरको जे जे जस्तो बनाएका छन् त्यो हिसाबलाई फलो गरेर बनाउनु पर्छ भनेर बनाइएको छ, बनाउनलाई कोसिस गरिएको छ। तर वास्तवमा हाम्रो कन्टेक्स्ट अनुसार हाम्रो त्यहाँको अवस्था अनुसार त्यसलाई चाहिँ कार्यान्वयन गर्नमा चाहिँ यो हामी सक्सेसफुल हिसाबले अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ
भन्ने कुराहरुमा चाहिँ राम्रोसँग ध्यान दिएको पाइदैन फर एग्जांपल सधैं हामीलाई थाहा छ कि नदीको छेउछाउको बस्तीहरु जोखिममा छन् भन्दा भन्दै पनि ती जोखिममा भएका बस्तीहरुलाई पूर्व तयारीमा र तिनीहरुको बेलैमा चाहिँ सुरक्षित अवस्थामा चाहिँ किन स्थानान्तरण गर्न सकिन्न चाहे त्यो अस्थायी हिसाबले होस् चाहे त्यो दीर्घकालीन हिसाबले तपाईको स्टडीले के भन्छ त्यो पोलिसी नै बाधक हो अथवा चाहिँ विल पावर मात्रै हो गर्न नचाहेको मात्रै हो भने यसमा सबै चाहिँ यो एकीकृत हिसाबले चाहिँ जोडिनु पर्ने जस्तो लाग्छ मलाई किन भन्दाखेरि हामीले एउटा पोलिसीको कुराहरु त छँदैछ त्यसलाई व्यवहारिक हिसाबले हामीले कसरी उतार्ने भन्ने कुराहरु आफ्नो ठाउँमा छँदैछ त्यो सँगसँगै हामीले हाम्रो यो विपद व्यवस्थापनको कुराहरु त्यहाँको समुदायहरु किन त्यो ठाउँ छोडेर जान चाहन्नन् त त्यो पनि एउटा कुराहरु छ किन भन्दाखेरि जहाँ उहाँहरु जन्मिराख्नु भएको छ त्यो ठाउँमा चाहिँ उहाँहरूले राम्रो किसिमको चाहिँ जुन यो अल्टरनेटिभ भन्छ नि त्यसको अलावा अरु उपायहरु उहाँहरूसँग नहुँदासम्म चाहिँ उहाँहरु कुन हिसाबले अगाडि सर्ने र उहाँहरु हामी जहाँ छौ मुख्य समस्या त्यही हो मुख्य समस्या त्यो सँगसँगै म दुई तीनवटा प्वाइन्ट भन्छु तपाईलाई समस्याको कुराहरुमा एउटा चाहिँ हामी वैज्ञानिक हिसाबले कसरी सोच्ने एउटा जलाधारको अप्रोचमा हामीले जलाधारको अवधारणामा चाहिँ जानै पर्ने हुन्छ जलाधारको अवधारणा गइसकेपछि मात्र त्यहाँको एकीकृत रूपले चाहिँ त्यहाँको पानीको अवस्था त्यहाँको तापक्रमको अवस्था त्यहाँको चाहिँ जमिनको अवस्था त्यहाँको चाहिँ वनजङ्गलको अवस्था यी सबै अवस्थालाई चाहिँ हामीले हेर्न सकिन्छ एउटा जलाधारको पर्सपेक्टिभबाट र त्यो गरिसकेपछि जहाँ कति पानी पर्दा कति जान सक्छ भन्ने बित्तिकै कति ठुलोसम्म बाढी आउन सक्छ भन्ने किसिमको आकलन गर्न सकिन्छ र त्यो आकलन गरिसकेपछि कति समुदायहरूसम्म जोखिम पर्न सक्छन् भनिसकेपछि उहाँहरूलाई चाहिँ त्यो समुदायहरूलाई एटलिस्ट पूर्व तयारीको बेलामा अहिलेको जुन अहिले कार्यक्रम गरिरहेको छौँ वास्तवमा आउनुभन्दा अगाडि गरेको हुँदाखेरि मलाई खुसी लागेको पनि छ त्यो हिसाबले गर्दाखेरि हामीले अलिकति समुदायमा बेलैमा चाहिँ स्थानीय स्तरबाट पनि ल है हामी चाहिँ यसरी अगाडि बढ्नुपर्छ भन्ने किसिमको आयो भने अलिकति सजिलो हो अर्को सँगसँगै मनसुन पूर्व तयारी योजना पनि सरकारले प्रत्येक स्थानीय तहहरूमा चाहिँ ल भनेर गरिरहेको छ भयो त्यो दुई चार वर्ष भइसक्यो त्यो पनि त्यसरी चाहिँ सर्कुलर जारी अझै पनि किन अगाडि बढेन भन्दाखेरि अलिकति नभइसकेसम्म यसमा किन खर्च गर्ने किन इन्भेस्टमेन्ट गर्ने भन्ने किसिमको अलिकति चाहिँ मानसिकता अझै पनि पोलिसी मेकर प्लस चाहिँ काम गर्ने सङ्घ संस्थामा अलिकति त्यो भएको हुँदाखेरि पूर्व तयारीमा पूर्व तयारीमा चाहिँ जति हुन्छ इन्भेस्ट गरौँ पूर्व तयारीबाट गरिसकेपछि हामीले कसैको पनि जीवन रक्षा गर्न सकियो भनिसकेपछि त्योभन्दा ठुलो राम्रो काम हुँदैन अमृत सर यसै विषयमा हामी थप कुराकानी गर्नेछौँ अब त यो केन्द्रबाट के गर्ने त्यस्तै गरेर प्रदेशबाट के गर्ने स्थानीय तहले के गर्ने र व्यक्तिले के गर्ने भन्ने कुरा त बाँकी नै छन् यिनै विषयमा केन्द्रित हुनेछौँ तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि पुनः हाम्रो कुराकानीलाई अगाडि बढाउनेछौँ ब्रेकपछि पुनः स्वागत छ यति बेला हामी विपद व्यवस्थापनको विषयमा कुराकानी गरिरहेका छौँ स्टुडियोमा हुनुहुन्छ अमृत शर्मा यति बेला सिन्धुपाल्चोकको अवस्था के रहेको छ त्यसै विषयमा जानकारी लिने प्रयास गरिरहेका छौँ हाम्रा टिभी जर्नलिस्ट दीपक खत्री हुनुहुन्छ दीपक सिन्धुपाल्चोक आफैमा पनि विपद व्यवस्थापनको हकमा कुरा गर्ने हो भनेदेखि विपदको कुरा गर्ने हो भने प्राकृतिक विपत्तिको कुरा गर्ने हो भने निकै नै जोखिमपूर्ण क्षेत्रको रूपमा रहेको छ विगत केही समयको अवस्थालाई हेर्ने भने भूकम्पले सबैभन्दा बढी हानेको ठाउँ जुरे पहिरो मेलम्ची लगायतका कुरा यी कुराबाट सिन्धुपाल्चोक ले पाठ सिक्न सकेको छ कि छैन जानकारी गराइदिनुस् हजुर सिन्धुपाल्चोक जिल्लामा हामीले पछिल्ला वर्षहरूदेखि हेर्दै आउने हो भने प्राकृतिक विपदबाट ठुलो चपेटामा सिन्धुपाल्चोक जिल्ला पर्दै आएको छ जनधनको क्षति ठुलो मात्रामा भएको छ विशेष गरी सिन्धुपाल्चोक जिल्लाको सुनकोशी नदी इन्द्रावती नदी र ब्रह्माणी नदी यो नदी करिडोरमा बस्ने बासिन्दाहरू वर्षै साल आउने बाढीका कारणले गर्दाखेरि आनन्दको निन्द्रा मौसमको समयमा मनसुनको समयमा चाहिँ आनन्दको निन्द्रा चाहिँ उहाँहरूलाई नपर्ने अवस्था छ त्यो पीडामा उहाँहरूले चाहिँ आफ्नो दैनिकी चलाउनु पर्ने अवस्था छ भने कम्पपछि विशेष गरी पहाडी क्षेत्रहरूमा थिलथिलो बनाएको चिरा चिरा बनाएको जमिनमा चाहिँ अहिले पहिरोको जोखिम उत्तिकै छ त्यो कारणले गर्दाखेरि पनि पहिरो बाढ जस्ता प्राकृतिक प्रकोप विपत्तिका कारणले गर्दाखेरि विगत 71 साल यताको हामीले घटनाक्रम हेर्यौँ भने वर्षै साल सिन्धुपाल्चोकमा विपदबाट चाहिँ जनधनको क्षति हुन परेको अवस्था छ
त्यो पीडा सिन्धुपाल्चोकले भोग्नु परेको अवस्था छ तथापि सिन्धुपाल्चोकको एकदमै व्यवस्थापनको लागि ध्यान दिन सकेको अवस्था रहेको छैन किनभने यति बेला मनसुन सुरु भइसकेको अवस्था रहेको छ दीपक व्यवस्थापनको लागि चाहिँ त्यहाँ कुनै त्यस्तो चुस्त दुरुस्त के त्यस्ता व्यवस्थापनका टुल्सहरू अप्नाएको अवस्था छ कि छैन छोटो रूपमा जानकारी गराइदिनुहोस् सिन्धुपाल्चोक जिल्लामा विपद व्यवस्थापन समितिले जुन हिसाबले काम गर्नुपर्ने त्यो काम चाहिँ गर्न नसकेको देखिन्छ विशेष गरी जब घटनाक्रम भयो त्यसपछि तत्काल राहत र उद्धारमा जुट्ने परिपाटी छ र अहिले जति पनि जोखिममा रहेका बस्ती छन् 250 बस्ती चाहिँ भोगेर बीच सहितले आएर अध्ययन गरेको छ 12 बस्ती चाहिँ तत्काल सार्नुपर्ने अवस्था छ भनेर चाहिँ भूगर्भविदहरूले सुझाव दिइरहँदाखेरि पनि अहिले मनसुन सुरु हुँदाखेरि तर ती बस्तीहरू चाहिँ सार्न सकेको अवस्था छैन एकातिर यो समस्या छ र जिल्ला विपद व्यवस्थापन समितिले जुन हिसाबले लिखित खालको एउटा ड्राफ्ट बनाउँदैछ ऊ त्यसमै त्यसलाई पनि कम्प्लिट उसले गर्न सकिराखेको छैन भने अब जुन त्यो सतहमा पुगेर जो प्रभावितहरू हुनुहुन्छ जो जोखिममा हुनुहुन्छ उहाँहरूको चाहिँ उद्धारका लागि उहाँलाई पुनर्स्थापना गर्ने क्रममा चाहिँ पटक्कै काम हुन सकेको छैन र विशेष गरी विपद व्यवस्थापन समितिले पनि यो विषयमा चाहिँ विशेष गरी स्थानीय तहले पनि त्यति सक्रियता चाहिँ जनाउन नसकेको भनेर चाहिँ गुनासोहरू गरिरहेको पाइन्छ हुन्छ दीपक हस् जानकारीको लागि धन्यवाद दर्शक हुनुहुन्थ्यो हाम्रा सिन्धुपाल्चोक सहकर्मी टिभी जर्नलिस्ट दीपक खत्री आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अमृत शर्मा अमृत सर हामीले दुईवटा ठाउँको रेफरेन्स लिइहाल्यौँ गर्न सकेका छैन त्यो सबैलाई थाहा छ गर्नुपर्ने चाहिँ के थियो केन्द्रले के गर्नुपर्थ्यो अब अहिले तत्काल चाहिँ जस्तै केन्द्रबाट प्रयासहरू केही भइरहेको पनि छन् कहिलेकाहीँ चाहिँ सूचनाको अभाव पनि भएको छ त्यो चाहिँ केन्द्रमा भएका निर्णयहरू स्थानीय स्तरको जनताले पनि पाउनुपर्ने अधिकार छ त्यो अधिकार सुनिश्चितता गर्नु पर्यो भन्न खोजेको मैले अहिले विपद जोखिम न्यूनीकरणको व्यवस्था न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण जुन गठन भएको छ वास्तवमा यो राम्रो पक्ष हो प्राधिकरणले डे टु डे काम गरिरहेको छ र उहाँहरूले त्यसको लागि विभिन्न चरणमा फिल्ड गएर पनि के कस्तो अवस्था छ भन्ने बुझ्ने प्रक्रिया पनि बढाइरहेको छ र त्यो सँगसँगै सर्कुलर जारी गर्ने अथवा चाहिँ जिल्लाहरूमा चाहिँ यो समन्वय राख्नुपर्छ भन्नेमा राम्रो छ र अन्य सङ्घ संस्थाहरूले पनि पूर्व सूचना प्रणालीमा चाहिँ अलिकति जोड दिनुपर्छ भनेर त्यसमा अलिकति सुधार गरेको अवस्था छ यी राम्रा पक्षहरू छन् तथापि अझै पनि काम किन हुन सकेन भन्ने प्रश्नमा चाहिँ हामीले अब जुन चाहिँ त्यहाँ अवस्थामा त्यहाँ चाहिँ स्थानीय स्तरमा चाहिँ जुन घटनाहरू घटिसक्यो र त्यसमा चाहिँ अब कुन हिसाबले गर्दाखेरि हामी सहज हुन सक्छौँ त भनेको त्यहाँको तिनीहरूलाई पुनर्स्थापनामा चाहिँ राम्रोसँग राम्रो स्थानमा चाहिँ सुरक्षित स्थान हामीले पहिले पहिचान गर्न सक्यौँ कि सकेनौँ हामीले चाहिँ स्थानीय स्थानान्तरण मात्रै मूल कुरा हो सर स्थानान्तरण मात्रै हुँदै होइन स्थानान्तरण भनेको कुनै विकल्प छैन भनिसकेपछि स्थानान्तरणको विकल्प ल्याउने हो त्योभन्दा अगाडि पनि हामीले जुन चाहिँ यो ल्यान्ड युज प्लान भन्छ होइन अहिले बिल्डिङ कोडको कुराहरू पनि छ अब त्यो ठाउँमा घरहरू अथवा चाहिँ अन्य निर्माणका कार्यहरू गर्न कसरी पाए कसरी त्यो चाहिँ हाम्रो प्रावधानले दियो भन्ने विषय पनि एउटा कुराहरू छ त्यसमा चाहिँ गल्ती कसको स्थानीय तहको रहन्छ अथवा चाहिँ कसको रहन्छ अब त्यो उसमा चाहिँ दुइटै पक्षको रहन्छ जो चाहिँ नाफामूलक स्थानीय तहहरू उहाँहरू आफ्नो हिसाबले हुनुहुन्छ तर केही चाहिँ बिजनेस गर्ने हिसाबले अथवा चाहिँ आफ्नो केही प्रमोट गर्ने हिसाबले पनि केही बस्ने हुँदाखेरि उहाँहरूको स्वार्थको हिसाबले पनि कतिपय ठाउँमा चाहिँ त्यो बस्ती गरिरहेको छ होइन तर अब त्यहाँको अवस्थामा पनि कतिजना त्यस्तो हुनुहुन्छ सबैले त्यो हिसाबले गरेका छन् भन्ने त छैन तर मुख्य कुरा के हो भन्दाखेरि भन्दै गर्दाखेरि त्यहाँको जुन चाहिँ यो भू उपयोग योजना छ त्यसलाई चाहिँ प्रभावकारी चाहिँ हिसाबले चाहिँ राख्न सकियो भने पक्कै पनि कुन जोखिम छ अहिले त ल्यान्ड रिस्क सेन्सिटिभ ल्यान्ड युज प्लानको अवधारणा छ रिस्क सेन्सिटिभ ल्यान्ड युज प्लानको हिसाबले अगाडि बढ्न सक्यो भने पक्कै पनि पहिले यस्ता जोखिमका यो एउटा पोलिसीगत कुरा भयो होइन अझै त्यसलाई मैले न्यारो डाउन गर्न चाहेँ न्यारो डाउन गर्दा गर्दै तत्कालको लागि गर्न सक्ने व्यवस्था के हुनसक्छ त्यस विषयमा कुराकानी गर्नेछु तपाईँसँग तर यति बेला हामीसँग रूपन्देहीका हाम्रा टिभी जर्नलिस्ट विमल पुरी हुनुहुन्छ विमल हामीलाई रूपन्देहीको विषयमा जानकारी गराउनुहोस् विपद व्यवस्थापनको लागि त्यहाँ कस्तो किसिम को चाहिँ तयारीहरू गरिएको छ यस विषयमा जानकारी गराइदिनुहोस् छोटो रूपमा रोहनजी विशेष गरी रूपन्देहीमा रूपन्देही चाहिँ लुम्बिनी प्रदेशको केन्द्र भएको हिसाबले पनि लुम्बिनी प्रदेश सरकारमा चाहिँ लुम्बिनी प्रदेश सरकारमा तिनवटा संयन्त्र छ विपद व्यवस्थापन सम्बन्धी र लुम्बिनी प्रदेशको मुख्यमन्त्रीको नेतृत्वमा विपद व्यवस्थापन परिषद आन्तरिक मामिला तथा कानुन मन्त्रीको अध्यक्षतामा विपद व्यवस्थापन कार्यकारी समिति र आन्तरिक मामिला मन्त्रालयकै सचिवको नेतृत्वमा विपद व्यवस्थापन कोष
एउटा समिति सञ्चालन समिति छ र यी तिनवटा संयन्त्र मात्र चाहिँ लुम्बिनी प्रदेशभरि विपद व्यवस्थापनको पूर्व तयारी विपद व्यवस्थापनमा भइ पनि आउने चिज अवस्थामा चाहिँ राहत उद्धारको कामलाई चाहिँ परिचालन गर्ने एउटा कार्यक्रम हुन्छ। तर अहिलेसम्म लुम्बिनी प्रदेश सरकारको यी तिनवटा समितिको चाहिँ कुनै पनि बैठक बसेको अवस्थामा छैन। र रोहनजी म तपाईँलाई जानकारी गराउँ भने यो अहिलेको जुन अवधिमा हामी छौँ यो अवधिमा अघिल्लो वर्ष गत वर्षको यही अवधिमा चाहिँ लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूमा चाहिँ तराईका जिल्लाहरूमा चाहिँ बाढीको विटण्डा मचिएको थियो भने पहाडी जिल्लाहरूमा चाहिँ पहिरोले पनि सताएको थियो। तर अहिलेसम्म पनि यी सरकारहरू अथवा स्थानीय सरकारहरू पनि अहिले भर्खरै चुनावी माहौलबाट आएको भएर नयाँ जनप्रतिनिधिहरू विशेषतर्फ त्यति केन्द्रित भएको देखिएको छैन। र यो भूटोलको हजुर हजुर एकदम छोटो रूपमा विमल, यो बुटोलकै हकमा हेर्ने हो भने पनि फेरि बुटोलको तिनाउको ठुलो समस्या छ, सँगसँगै बुटोलको यो ज्योति नगरको पहिरोको समस्याहरू छन्। तर बुटोलको यो पहिरो व्यवस्थापनमा सामान्य तारजानी बाहेकका ठुला योजनाहरू कुनै पनि कामहरू चाहिँ आउन सकेको देखिँदैन। हस् विमल, हस् हस् जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा रूपन्देही टिभी जर्नलिस्ट विमल पुरी। अमृत सर, हामीहरू तिनजनाको कुराहरू पनि सुनिहाल्यौँ, हामीले कुरा गर्दैथ्यौँ तत्कालको लागि पोलिसीगत रूपमा गर्नुपर्ने एउटा लामो कोर्स भयो, केही समय माग्छ त्यसले, तत्कालको लागि भइपरि भइहाल्यो भने आइहाल्यो भने गर्नुपर्ने कुराहरू के हुन्छ? अहिले तत्कालको लागि भनेको हामी प्रतिकारको लागि होइन, प्रिपेयरनेस टु रेस्पोन्स भन्छ कि, प्रतिकारको लागि पूर्व तयारी हामी त्यसको लागि चाहिँ जोड दिने भनेकै अहिले सबै जिल्लाहरूमा चाहिँ जिल्ला आपतकालीन सञ्चालन केन्द्र भनेर डिस्ट्रिक्ट इमर्जेन्सी अपरेसन सेन्टर जुन चाहिँ नेसनल इमर्जेन्सी अपरेसन सेन्टर केन्द्र गृह मन्त्रालय अन्तर्गत चाहिँ परिचालन भइरहेको छ। त्यहाँ भएका वेयर हाउसमा चाहिँ के सामग्रीहरूको सबै त चुस्त दुरुस्त हिसाबले छन् छैनन् अथवा भोलि परिचालन गर्ने हिसाबले चाहिँ हामी त्यसलाई चाहिँ बेला मौकामा चाहिँ सिमुलेसन अथवा ड्रिल एक्सर्साइज भन्छ त्यो किसिमको भइरहेको छ कि छैन। किन भन्दाखेरि ती सिमुलेसनको एक्सर्साइज भइसकेपछि मात्रै त्यहाँको समुदायलाई पनि र त्यहाँको जिल्लाको स्थितिलाई पनि भोलि भइसकेपछि हामी कुन प्रक्रियाबाट जाने है भन्ने किसिमको तत्काल रेस्पोन्स अथवा प्रतिकार गर्नको लागि चाहिँ सहज हुन्छ। त्यो एउटा पाटो भयो र अर्को पाटो भनेको पक्कै पनि पूर्व सूचना प्रणालीको कुराहरू हो। पूर्व सूचना प्रणालीमा अहिले जल तथा मौसम विज्ञान विभागबाट पनि कमसेकम 3 दिनसम्मको चाहिँ राम्रो प्रिडिक्सन भइरहेको छ होइन। त्यसले गर्दाखेरि त्यहाँका समुदायहरूमा चाहिँ अहिले मास हिसाबमा चाहिँ उहाँहरूले चाहिँ मेसेजहरू चाहिँ पठाइरहेको हुनुहुन्छ सम्बन्धित रिभरहरूमा। त्यो अब सबै रिभरहरूमा गर्न नसकेको अवस्था छ। अर्को चाहिँ खहरे खोलाहरू भन्छ फ्ल्यास फ्लड, त्यो खहरे खोलाहरूको चाहिँ राम्रोसित अध्ययन भएर त्यहाँ के कस्तो भन्ने कुराहरू पनि नभएको हुँदाखेरि ठुला ठुला रिभरहरूले मात्रै होइन कि खहरे खोलाहरूले पनि जोडिएको हुँदाखेरि त्यसको वैज्ञानिक अझ राम्रोसँग अध्ययन हुन नसकेको हुँदाखेरि हाम्रो पूर्व सूचना प्रणालीलाई चाहिँ अझ प्रभावकारी गराउनको लागि अध्ययनमा रह्यो र हामी चाहिँ जति सक्दो समुदायमा आधारित अरू छैन भने समुदायमा आधारित पूर्व सूचना प्रणालीलाई चाहिँ प्रभावकारी रूपले चाहिँ अगाडि बढाउनु पर्ने चाहिँ समुदायको भूमिका के रहन्छ? अलिकति त्यो समुदाय लक्षित पूर्व सूचना प्रणाली भनेर जुन तपाईँले भन्नुभयो त्यसलाई थोरै झिक्दै समुदायले चाहिँ कसरी सचेत हुने? अब समुदायहरूले चाहिँ किन भन्दाखेरि उहाँहरू नै हो पहिलो रेस्पोन्डर भनेको, फर्स्ट आफूलाई परेपछि फेस गर्ने, त्यो फेस गर्ने हुँदाखेरि समुदायलाई चाहिँ यदि समुदायसँग त्यो किसिमको क्षमता छ, समुदायसँग त्यो किसिमको स्रोत छ, समुदायसँग त्यो किसिमको ज्ञान छ भनिसकेपछि उहाँहरू त आफै जुझ्न सक्नुहुन्छ नि। र अहिले चाहिँ विश्वव्यापी रूपमा चाहिँ के भएको छ भन्दाखेरि कम्युनिटी रेजिलियन्स भनेर सामुदायिक उत्थानशीलता विकास गर्ने, ताकि यी किसिमको क्षमता यो किसिमको स्रोतहरू र ज्ञान प्लस उहाँहरूले चाहिँ योसँग जुझ्न सक्ने जीविकोपार्जनमा चाहिँ राम्रोसँग गर्न सकियोस् त्यो किसिमको सहुलियत भयो भने उहाँहरू आफै त्यो किसिमको जुझ्न सक्नुहुन्छ र यो किसिमको पूर्व तयारीको लागि चाहिँ उहाँहरूले ल है हामीले यो किसिमको क्षति हुँदो रहेछ है यतिसम्म क्षति बचाउनको लागि त हामी अलिकति अगाडि ध्यान दियौँ भने त हामी त यति धेरै बचाउन सक्दो रहेछौँ भन्ने किसिमको मानसिकता यदि समुदायले पनि त्यो किसिमको सोच्नु भयो भने त्यो भनेको के हो? त्यो भनेको समुदायले के कुरामा चाहिँ ठ्याक्कै यो कुराहरूमा चाहिँ ठ्याक्कै त्यो विषयमा चाहिँ प्रिपेयर्ड हुनुपर्छ भन्ने कुरा समुदायले फर इक्जाम्पल ठ्याक्कै म भन्नुपर्दाखेरि समुदायहरूको जीविकोपार्जनसँग जोडिएको कुराहरू हुन्छ यी सबै है। त्यो हिसाबले गर्दा समुदायले खानेपानी खानुपर्छ, खानेपानीको अवस्था यो बर्खाको सिजनमा कस्तो होला होइन, अलिकति उच्च ठाउँमा छ भनेपछि पहिरोले नै खानेपानीको पाइपहरू गरिरहेको छ, धमिलो पानी चाहिँ आइरहेको तराई बेल्टमा त्यस्तो छ भनिसकेपछि अब हामीले पानीको जुहो अथवा त्यो किसिमको चाहिँ त्यस्तो भयो भने हामीले कसरी गर्ने भन्ने कुराहरू एउटा रह्यो। अर्को खाद्यान्नको कुराहरूमा हामीले
कृषि क्षेत्रमा आधारित छ भनेपछि कृषि क्षेत्रहरू कति क्षति हुन सक्ने अवस्थामा छन्, खानेपानीको जोहो कसरी गर्न सकिन्छ, खानेपानीको जोहोमा पनि जस्तै यो खानेपानीको मुहान संरक्षणको कुराहरू अति महत्त्वपूर्ण छ अहिले जलवायु परिवर्तनको हिसाबले पनि र विपद व्यवस्थापनको कुराहरूको लागि पनि। त्यो जुन चाहिँ यो स्रोतहरूको मुहानहरूको चाहिँ संरक्षण गर्नुपर्ने चाहिँ एकदम जरुरी छ। र अर्को कुरा चाहिँ त्यहाँ भइसकेको नेचुरल इन्फिल्ट्रेसन अथवा चाहिँ फिल्ट्रेसन गर्ने कुराहरूमा पनि ती धाराहरूलाई अहिले चलन के छ भन्दाखेरि उच्च बनाउने, जस्तै नदीको डुबानहरूमा चाहिँ बढिरहेको हुँदाखेरि त्यो फ्लिन्थ लेभल भन्छ त्यो लेभल धाराहरूको चाहिँ उचाइ अलिकति बढाएर पनि त्यसलाई चाहिँ राखिरहेको कुरालाई अझै यसरी बुझ्दाखेरि चाहिँ यो सर्ट टर्मको प्रिपेयर्डनेसले चाहिँ पुग्दैन रहेछ। आजको भोलि नै गरेर हुने कुराहरू चाहिँ रहन्न, त्यसमा कुनै पनि हालतमा हामीले त्यो गर्न सक्दैनौँ। त्यो प्रिपेयर्डनेस चाहिँ सुरुदेखि नै त्यो त्यही अनुसारले चाहिँ अगाडि बढ्नु पर्यो। अभियसली हामी चाहिँ दीर्घकालीन हिसाबले नै अगाडि जानुपर्छ। यो विकासको प्रक्रियामा पनि मूल प्रयोग गर्ने मूल प्रवाहीकरण गर्ने कारण पनि त्यही हो। जब हामी विकासमा चाहिँ यस किसिमको मूल प्रयोगकरण गरेर योजनामा राख्छौँ, बजेट छुट्याउँछौँ, सबै गरिसकेपछि त्यो किसिमको चाहिँ समुदायहरू पनि आफै तत्पर हुन्छन् र आफूले चाहिँ आप त्यो पर्दाखेरि आफै लड्न सक्ने क्षमता भयो भने पक्कै पनि यो चाहिँ आशा गरौँ सक्ने र क्षति न्यूनीकरण हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। थ्याङ्क यू सो मच मलाई बोलाउनु भयो यो अति महत्त्वपूर्ण विषयमा र विपद हुनुभन्दा अगाडि बोलाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शकहरू यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनु होला न्युज 24 टेलिभिजन। नमस्कार।